राजकीय राजनीति समस्याको समाधान हरेक निर्वाचन क्षेत्र दिनुपर्छ र बागलुङ जिल्लाले पनि दिनुपर्छ बागलुङ जिल्लाले पनि यो राजनीतिमा पुस्तान्तरणको मुख्य समस्यालाई समाधान गर्ने गरी मतदान गर्छ तर हामी त्यो राजनीतिको पुस्तान्तरणका प्रतिनिधि पात्रहरु हाम्रो हाम्रो पार्टी अगाडि सारेका उम्मेदवारहरु हामी राजनीतिक पुस्तान्तरणका प्रतिनिधिहरु र तपाईहरु जति साथीहरु यहाँ पत्रकार साथीहरु हुनुहुन्छ एकचोटी म गर्छु तपाईहरुले तपाईहरुमा पुस्तान्तरण भयो कि भएन भएको छ कि छैन अथवा एकचोटी कार्य सम्पादनलाई केन्द्रीय विषय बनाएर हेर्नुस् त चस्मा खोलौं भाइ मित्रहरु पूर्व आग्रहका चस्मा खोलौं आग्रहका चस्मा खोलौं एकचोटी हेरौं त पुस्तान्तरणको प्रश्न आजको मुख्य प्रश्न समाधान हो भोलि कार्य सम्पादन हुन्छ पाँच वर्षमा हाम्रो समाजका जे जटिल समस्या छन् त्यसको समाधान गर्नको लागि अध्ययन अनुसन्धान अन्वेषण संश्लेषण गरेर कार्ययोजना बनाएर एक्सनमा गएर परिणाम निकाल्ने प्रश्न होइन यो निकलन्छ परिणाम त्यसकारण हामी तपाईहरूसँग हार्दिकताको साथ अनुरोध गर्दैछौँ जनताको घर दैलोमा मतदाता शिक्षाको लागि पुग्नु भएको छ हाम्रो उम्मेदवारहरूको प्रचार अभियानमा पुग्नु भएको छ हाम्रो प्रतिवेदन पत्रहरू बोकेर पुग्नु भएको छ तपाईँहरू पत्रकार साथीहरूले पनि हेर्नु भएको छ कुन कुन वडामा यो एमालेको चाहिँ हाम्रो निर्वाचन परिचालन कसरी गइरहेछ भन्ने कुरा तपाईँ नजिकबाट हेर्नुभएको छ त्यो दोस्रो आधार हो तेस्रो आधार आजको नेपालको राजनीतिको सबभन्दा यसलाई इच्छा प्रश्न भन्नुहुन्छ कि मुख्य प्रश्न भन्नुहुन्छ कि सामरिक प्रश्न भन्नुहुन्छ राजनीतिक परिवर्तनको नेतृत्व जुन पुस्ताले गर्यो आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व त्यो पुस्ताले गर्न सकेन त्यो पुस्ता असफल भयो भन्ने आजको मुख्य प्रश्न हो नेपालको राजनीतिको प्रश्न हामीले सम्मान गर्छौँ जुन पुस्ताले राजनीतिक परिवर्तनको नेतृत्व गर्यो उहाँलाई हाम्रो सम्मान छ तर यो अन्तर्राष्ट्रिय राजनीतिक इतिहासलाई हेर्नुहोस् चिनको परिवर्तन रुसको परिवर्तन अन्य देशको परिवर्तन हेर्नुहोस् जुन पुस्ताले राजनीतिक परिवर्तनको नेतृत्व गर्यो योगदान गर्यो त्यही पुस्ताले आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्न सकेन दोस्रो पुस्ताले मात्रै त्यसलाई सफलताका साथ नेतृत्व प्रदान गरेको छ र त्यसमा हामी संविधानको रक्षा गर्ने प्रश्नमा र परिवर्तन राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ तर सामाजिक सांस्कृतिक आर्थिक रूपमा त्यसलाई जीवन पद्धति बनाउने कुरा हामी कहिले कहीँ अलिक चुकिरहेका छौँ त्यसमा हामी त्यसलाई जीवन पद्धति बनाउने कुरा हामी सबैले आफ्नो आफ्नो योगदान गरौँ त्यसमा सबभन्दा बढी भूमिका तपाईँहरूको हुन्छ कहाँ कहाँ त्यस्ता चाहिँ तपाईँको असङ्गतिहरू देखिए त नि त्यो असङ्गतिहरूलाई तपाईँले निर्मम प्रहार गर्नु पऱ्यो नि त्यस्तो कुरामा तपाईँहरू एकता हुनु पऱ्यो अब त्यस्तो भयो भने यो असङ्गतिलाई हामीले समाधान गर्न सक्छौँ अब जिल्लाभरि हो कि कहाँ हो भनेर सज्जन भाइले भन्नुभयो हाम्रो एउटा चासो छ यो जिल्लाका 85 वडाका हरेक बुथमा यसपटक लोकतन्त्र आओस् अन्त जहाँसुकै लोकतन्त्र आयो नेपालमा केही जिल्लाहरू छन् जहाँ निश्चित बुथहरूमा लोकतन्त्र आज पनि आएको छैन एक व्यक्तिले एक भोट आफै उपस्थित भएर निर्भयताका साथ निष्पक्षका साथ हाल्न पाउने कुरा लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा हो नि किन त जनताले आफ्नो राजकीय सत्ता प्रयोग गर्ने कुरा हो क्या तर आफ्नो राजकीय सत्ता आफैले प्रयोग गर्न नपाउने हामी कस्तो लोकतन्त्र कस्तो गणतन्त्र तर त्यो भइरहेछ तपाईँहरूले हेर्नुहुन्छ अहिले डक्साब्र अलियालाई चाहिँ फिगरमै भन्नुहुन्छ होला तर एउटा कुरा चाहिँ म जिल्ला अध्यक्षको हिसाबले के भन्न चाहन्छु भने गम्भीर हिसाबले मैले बागलुङको निर्वाचन कार्यालय र सुरक्षा निकायको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने परिणाम अब जनता न्यायाधीश हुनुहुन्छ मतदाता न्यायाधीश हुनुहुन्छ उहाँले फैसला गर्नुहुन्छ त्यो हामीले सबैले स्वीकार्नुपर्छ तर एक भोट पनि फर्जी भोटले निर्माण गरेको परिणाम त्यो हिंसाको बिउ हुनेछ त्यो एउटा खतरा मनोविज्ञान हो फलानु ठाउँमा फेयर इलेक्सन नभएको कारणले फलानु हारो वा फलानु जितो भन्ने कुरा त्यो सबैभन्दा ठुलो द्वन्द्वको बिउ हो हामी शान्ति चाहन्छौँ लोकतन्त्र चाहन्छौँ निष्पक्षता चाहन्छौँ र आज दुईटा चाहिँ तपाईँको खेलाडीहरू मैदानमा खेलेको बेलामा
रेफ्रीको निष्पक्षता सबभन्दा महत्त्वपूर्ण कुरा हो। रेफ्रीहरु निष्पक्ष हुन सक्नुहुन्छ कि सक्नुहुन्न? निष्पक्ष भन्नु खेल सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न त्यहाँ छ। यदि यो गेम निष्पक्ष भएन भने त्यही निर द्वन्द्वको खतरनाक बिउ तपाईले रोप्दै हुनुहुन्छ। हामीले चेतावनीका साथ भन्दै छौं, म जिल्ला अध्यक्षको हिसाबले कुरा भन्दै छु, एक भोट पनि कसैले फर्जी हाल्ने त्यो दुस्साहस गर्छ र सत्ताको त्यसमा समर्थन हुन्छ, मिले मत हुन्छ भने त्यही बिन्दुबाट बागमुङको राजनीति हिंसात्मक राजनीतिमा प्रवेश गर्छ, त्यो द्वन्द्वमा प्रवेश गर्छ। त्यसकारण यसका प्रति हाम्रो गम्भीर छौँ र सबैमा हामीले यसमा ध्यान आकर्षण गर्न चाहन्छौँ। र पत्रकार साथीहरूलाई मेरो आग्रह छ कि तपाईँहरू लोकतन्त्र पक्षमा हुनुहुन्छ कि तपाईँहरू गणतन्त्र पक्षमा हुनुहुन्छ कि तपाईँहरू सभ्य समाज निर्माणका सारथी बन्न चाहनुहुन्छ? तपाईँहरूलाई मेरो प्रश्न छ, यदि तपाईँलाई यो तिनवटा प्रश्नमा तपाईँ सहमत हुनुहुन्छ भने तपाईँहरूको अगाडि पनि त्यो अन्डरस्टुड कुरा छ, नबुझ्ने कुरा एउटा हो तर बुझी बुझ पाउने कुरा अर्को, तपाईँहरूले पनि बुझ्न पचाउनुहोस्। यसपल्ट तपाईँ हाम्रो सबैको प्रयत्नले बागलुङमा लोकतन्त्रको अभ्यास गर्न दिउँ बागलुङका मतदाताहरूलाई, तपाईँहरूले खरो उत्रनुहोस् यसमा, यो मेरो तपाईँहरूलाई आग्रह छ। अब जित्ने आधार के हो तपाईँहरूको भन्नेमा मैले तिनवटा आधारहरू यहाँको बिचमा राख्न चाहन्छु। पहिलो आधार, हामी सबै मतदातालाई भेट फलानु भवनको मात्रै भयो तर हामीले हाम्रो प्रतिबद्धता पत्रमा यसलाई क्याटेगोरिकली त्यसमा आर्थिक विकासको प्रसङ्ग पनि, पर्यटनमा के, कृषिमा के, जलस्रोतमा के, हामीले एकदमै क्याटेगोरिकली त्यो विषयहरूलाई उठाएका छौँ, विषय बाँडेरै उठाएका छौँ। यसकारण हजुरहरूले त्यही हिसाबले विषयहरूलाई बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। शिक्षाको सन्दर्भमा हाम्रो स्पष्ट दृष्टिकोण छ। बागलुङमा हामीले एउटा मेडिकल कलेज स्थापना गर्ने कुरा गरेका छौँ, सरकारी स्कुलहरूमा प्राविधिक धारलाई प्राथमिकता साथ उठाउने र अब 50% प्राविधिक धारमा जानुपर्छ भनेका छौँ। अर्को सामा सरकारी स्कुलहरूको गुणस्तरको प्रश्नमा हामीले आमूल परिवर्तन गर्नुपर्ने छ, होइन भन्दा आधा स्कुल त बन्द हुँदैछन् गाउँमा हामी घुमेर आउँदा अहिलेदेखि। सबैभन्दा डरलाग्दो चित्र के छ भने गाउँमा भवन बनाउन राज्यले धेरै पैसा खर्च गरेर ठुला ठुला भवन बनाएको छ, पूर्वाधार संरचना, पहिला संरचना कमजोर थिए, विद्यार्थी टनाटन थिए, अहिले चाहिँ संरचना भव्य भएको छ, राज्यको सम्पत्ति खर्च भएको छ, विद्यार्थी छँदै छैन, धेरै ठुलो अन्तर विरोध छ राज्यको लगानी र त्यहाँ चाहिँ विद्यार्थीहरूको उपस्थितिको बिचमा, त्यसलाई हामीले समाधान गर्नुपर्नेछ। त्यसमा अलिकति सबै समग्र एउटा दृष्टिकोण बनाउनु पर्नेछ। अब मतदाताहरूको गुनासो के पाउनुभयो भन्दा वास्तवमा मतदाताको गुनासो धेरै सामान्य छ। मतदाताको सबभन्दा मुख्य गुनासो हामीले निर्वाचित गरेका प्रतिनिधिहरू हामीलाई भेट्न आउनु भएन भन्ने गुनासो सबभन्दा मुख्य छ। अब अहिले हामीले के हुन त हाम्रो सङ्गम भाइले भन्नुभयो महिने पछि आउँछु भन्नुभएको थियो, आउनु भएन, अहिले डाक्टर साहबले भन्नु होला, तर हामीले अहिले टेन्टेटिभ गुनासो जनताको तपाईँहरू आउनु भएन भनेको एउटा थियो के भएछ भन्दाखेरि तपाईँलाई त उहीँ पहिला 5 वर्ष पहिला देखेको, फेरि 5 वर्ष पहिला देखियो, डायरी पल्टाएर हेर्दा त्यो ठाउँमा 4 पटक त गएको प्रमाण भेट्छ, फेरि अर्को ठाउँको तपाईँ बल्ल देखियो है, तपाईँलाई 70 सालमा देखेको अहिले बल्ल भन्नु, ए त्यो त हलमा म तपाईँसँग 4-5 पटक सँगै बैठकमा उपस्थित भएर तपाईँले मलाई यो प्रश्न सोध्नुभएको होइन, मैले यो जवाब दिएको होइन, त्यो पनि समाधान भयो भन्दा कस्तो भएछ भने थिएको आएनन् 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 थिएको भएछ। सुन्न पर्ने अहिले कस्तो भन्दाखेरि उम्मेदवारहरूलाई यही बेला हो भने किन यस्तो गरेर तपाईँ जातिपिति भनेको तपाईँलाई भन्ने यही बेला त हो, अहिले त भेट्ने पाइन भन्नै पाइन, अहिले हो नि हामीले धोका गरेर भन्ने भन्ने टाइपको एउटा मनोविज्ञानले काम गर्नु पाइयो। त्यहाँ हामीले के भनेका छौँ भने अब प्रत्येक महिनाको 1 हप्ता मतदाता भेटघाट कार्यक्रम भन्ने हामीले राख्छौँ, 3 हप्ता हामीले
अरु काम गर्न पर्छ एक घण्टा हामी मतदाता भेट्छ हाम्रो मतदाता हुन्छ केले यो अहिलेको जे वहा गुनासो छ त्यो गुनासोको सम्बन्धन होला अरु विकास निर्माणको सम्बन्धका कुराहरुमा पनि यो प्रतिबद्ध भए जतिको हुन्छ हुन्छ भन्नु पछि गर्नु भएन भन्ने पनि गुनासो छ चुनाव जित्नको लागि हुन्न के पनि भन्न नमिल्ने ए हुन्छ सबै भन्ने तर नगर्ने भन्ने गुनासो छ मतदाता अब त्यो अलिकति हाम्रो अब यो चुनावको मतदाताको स्तर र हाम्रो नेताहरुको पनि स्तर हाम्रो सङ्गठनहरुको स्तर लाई सुधारेर जानु पर्ने छ यो मनोविज्ञान जे गर्न सक्ने हो त्यही मात्र भन्न पर्ने र भनेको कुरा घर हातमा गर्न पर्ने यो हालको अभ्यासमा हामी जानु पर्ने छ त्यो भयो भने यो गुनासो पनि सम्बोधन हुन्छ